नमस्ते नमस्कार म वरुण राई र आज विशेष कुराहरू गर्दैछु। दुःख लाग्छ हामी जस्तो परदेशी भूमिमा बसेको युवाहरूलाई, किनभने मेरो देश के हुँदैछ त्यो त थाहा छैन। कस्तो व्यक्ति सदनमा अनि संसदमा अनि प्रधानमन्त्री भइरहेछ। धेरै दुःख लाग्छ। हाम्रो आदरणीय बालनजी प्रधानमन्त्री, तपाईलाई एउटा सुझाव, हामी जस्तो परदेशमा बसेको युवाबाट, तपाईँ जति नै लुक्नुहुन्छ नि, तपाईको त्यति नै हामीले तपाईँ बिचमा तपाईलाई देख्ने कुरामा नेगेटिभ त्यति नै हामीबाट फैलिँदै जान्छ। किनकि तपाईले जवाब दिनुपर्छ। तपाईँ एउटा जनताको काम गर्छु भनेर तपाईँ आउनुभएको, तपाईलाई त्यतिकै झापावासीले तपाईलाई त्यहाँबाट जिताएर पठाएको होइन। र म सुकुम्बासीको पनि कुरा गर्नु मन लागिरहेछ, किनभने सुकुम्बासी जति छ काठमाडौँ मात्र होइन, तपाईँको क्षेत्रमा सबैभन्दा धेरै सुकुम्बासी छ। र म एउटा तपाईलाई भन्दैछु, प्रश्न गर्दैछु, के हामी युवाहरू चाहिँ तपाईँको जहिले पनि परदेशमै जिन्दगी बिताउनु पर्ने हो? र हामी जस्तो युवाले परदेशमा जहिले पनि अरूको गुलाम गर्नुपर्ने हो? आशा थियो तपाईँमा केही देश बनाउनुहुन्छ कि भन्ने, तर तपाईँ त अहिले आएर बोल्न पनि नसक्ने स्थितिमा हुनुहुन्छ। किन जनताको आवाजलाई तपाईँ जवाब दिनुहुन्न? र यदि तपाईँ सक्नुहुन्न भने, जवाब दिनु सक्नुहुन्न भने, तपाईँको जुन पद छ नि, तपाईँले अरूलाई हस्ताक्षर गरिदिनुहोस्। म सक्दिनँ, अरू कसैले सक्नुहुन्छ भने चलाउनुहोस् भनेर अरूलाई स्वीकृति दिनुहोस्। नत्र भने नबोली एउटा राष्ट्रपति जस्तो माननीय जीवहरू बसेर तपाईँको बारेमा तपाईँले केही भन्नुहुन्छ, विकासको बारेमा हाम्रो जनताको आवाज सुनिदिनुहुन्छ भनेर तपाईँलाई कति आशा गरेको हुन्छ। तर तपाईँ न मिटिङमा आउनु छ, न तपाईँले कुनै जवाब दिनुहुन्छ। र पछिबाट भन्नुहुन्छ तपाईँ स्टार्टर, यो स्टार्टर लेखेर कुनै ठुलो विकास हुने होइन। बालेन्द्रजी, म भन्न चाहन्छु, तपाईँ जुन ठाउँमा बस्नु भएको छ नि, त्यो ठाउँमा बसेर तपाईँले जनताको आवाजलाई, तपाईँले जवाबलाई, प्रश्नलाई तपाईँले उत्तर दिनुपर्छ। र हामी जस्तो युवाले नि तपाईँलाई किन त्यो ठाउँमा पुऱ्याएको थाहा छ? केही आवाज सुनिदिनुहुन्छ, केही आवाज, किन त्यो 72 जना जेनजीहरू त्यो आन्दोलनमा मरेका शहीदहरूले तपाईँलाई फेरि भन्नुहुन्छ प्रचण्डज्यूलाई 17,000 को मार, तर तपाईँ पनि 72 जनाको ज्यान लिएर तपाईँ त्यो ठाउँमा पुग्नु भएको छ। प्रचण्डज्यू पनि 17,000 को ज्यान लिएर त्यो ठाउँमा पुगेको भन्नुहुन्छ नि, आरोप लाउनुहुन्छ नि। तपाईँले पनि भन्नुभएको छ, तपाईँको श्रीमतीलाई हस्पिटल लान लेट हुँदा, ट्राफिक जाम हुँदा तपाईँले सिंहदरबार जलाउँछु भने त्यो हामीले भुलेको छैन। यदि तपाईँले यो काम गर्दै जानुभयो भने फेरि जनताले तपाईँको घर चलाउनु पनि केपी बाको भन्दा फरक देखिँदैन। बालेन्द्र शाहजी, यो तपाईँलाई सुझाव पनि एउटा प्रश्न पनि, के हामीले फेरि तपाईँलाई पनि त्यही तपाईँले जुन स्टार्टर लेखेको तरिकाले हामीले पनि गर्नुपर्ने हो? देशमा युवाहरूले जेनजी पर्यटन तपाईँको भयो भने अब अर्को फेरि ऊ निस्किएला नि। यति याद गर्नु होला, त्यो 72 जनाको शहीदको रगतले तपाईँलाई नि फेरि पिघल्नेछ। 17,000 भन्दा ठुलो 72 जनाको शहीदको, यदि याद गर्नुहोस्। र म भन्न चाहन्छु, यो भिडियो तपाईँहरूले सक्दो सेयर गर्नुहोस्। र तपाईँले त्यो मिटिङबाट किन निस्किनु भयो, त्यो जवाब तपाईँले दिनुपर्नेछ। र तपाईँ त्यो मिटिङमा किन आउनु भएन, त्यसको जवाब पनि तपाईँले दिनुपर्नेछ। माननीय हर्कज्यूले भनेको जवाब तपाईँले दिनुपर्नेछ। अन्य सदस्यले भनेको जवाब तपाईँले दिनुहुन्छ।
र तपाईँले तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने ज्यू तपाईँलाई पनि यो प्रश्न, तपाईँको पार्टीको जवाब तपाईँहरूले दिनुहुन्छ कि या फेरि जनताहरूले त्यही पहिलाको जिन्जी आन्दोलनको जस्तै तपाईँहरूको फेरि सिंहदरबार जलाउने होइन, त अब तपाईँहरूको सिंहदरबार जलाउने होइन, हाम्रो इतिहास तपाईँहरूले जलाउनु भएको छ, तर तपाईँहरूको घर जलाएर फेरि लिनेछ। फेरि यति याद गर्नुहोस्, तपाईँहरूले जसरी सिकाउनु भएको छ जनताहरूले त्यसरी सिकिरहेछ। र यो तपाईँहरूलाई यो जवाब मबाट र मान्छेको जवाबमा तपाईँहरू धैर्य हुनुपर्छ र तपाईँहरूले त्यो जवाब चाहिँ दिनै पर्नेछ। र जति मान्छेको जवाब तपाईँहरूले दिन सक्नुहुन्न, तपाईँहरूले त्यो पदको कुनै मूल्य हुँदैन र तपाईँहरूले त्यो जवाबलाई सधैँ नै धैर्यता गर्नु सक्नुहुन्छ। र म भन्न चाहन्छु, मेरो देश के भइरहेछ मलाई त थाहा छैन। म एउटा अर्काको परदेशमा बसेर दुःख गरेको तपाईँहरूलाई सानो पसिना बगाएर रिमस्टेक तिरेर तपाईँहरू अहिले मनबारी गर्नुभएको छ नि, फेरि अब जनता लाटो छैन। पहिला इतिहास मेटाएर हो नि, अब तपाईँहरू मेटाएर फेरि इतिहास लेख्नेछ। यति चाहिँ याद गर्नुहोस्।